Hello guys, welcome to Meru English channel. Today we are going to learn verbs, beginner level verbs. Learn, सिक्नु, learn, सिक्नु, learn, सिक्नु, enjoy, रमाउनु, enjoy, रमाउनु, sit, बस्नु, sit, बस्नु, wish, चाहना हुनु, wish, चाहना हुनु, ride, चढ्नु, ride, चढ्नु, go, जानु, go, जानु, sing, गीत गाउनु, sing, गीत गाउनु, use, प्रयोग गर्नु, use, प्रयोग गर्नु, draw, चित्र बनाउनु, draw, चित्र बनाउनु, color, रङ लगाउनु, color, रङ लगाउनु, see, हेर्नु, देख्नु, see, हेर्नु, देख्नु, feel, भर्नु, feel, भर्नु, chance, मौका पाउनु, chance, मौका पाउनु, blow, फुक्नु, blow, फुक्नु, fly, उड्नु, fly, उड्नु, love, माया गर्नु, love, माया गर्नु, talk, कुरा गर्नु, talk, कुरा गर्नु, read, पढ्नु, read, पढ्नु, be, हुनु, be, हुनु, choose, छान्नु, choose, छान्नु, make, बनाउनु, make, बनाउनु, smile, हाँस्नु, मुस्कुराउनु, smile, हाँस्नु, मुस्कुराउनु, take, लिनु, take, लिनु, play, खेल्नु, play, खेल्नु, run, दौडिनु, run, दौडिनु, hold, समात्नु, hold, समात्नु, do, काम गर्नु, do, काम गर्नु, like, मन पराउनु, like, मन पराउनु, imagine, कल्पना गर्नु, imagine, कल्पना गर्नु, describe, वर्णन गर्नु, describe, वर्णन गर्नु, feel, महसुस गर्नु, feel, महसुस गर्नु, dance, नाच्नु, dance, नाच्नु, know, जान्नु, know, जान्नु, start, सुरु गर्नु, start, सुरु गर्नु, say, उत्तर दिनु, say, उत्तर दिनु, try, कोसिस गर्नु, try, कोसिस गर्नु, want, चाहनु, want, चाहनु, let, अनुमति दिनु, let, अनुमति दिनु, give, दिनु, give, दिनु, help, मद्दत गर्नु, help, मद्दत गर्नु, share, बाँड्नु, share, बाँड्नु, need, आवश्यकता हुनु, need, आवश्यकता हुनु, trace, पत्ता लगाउनु, trace, पत्ता लगाउनु, tell, भन्नु, tell, भन्नु, hang, झुन्डाउनु, hang, झुन्डाउनु, rearrange, पुनः व्यवस्था गर्नु, rearrange, पुनः व्यवस्था गर्नु, tick, चिन्ह लगाउनु, tick, चिन्ह लगाउनु, wake, बिउजनु, उठ्नु, wake, बिउजनु, उठ्नु, hide, लुकाउनु, hide, लुकाउनु, leap, उफ्रनु, leap, उफ्रनु, act, काम गर्नु, act, काम गर्नु, come, आउनु, come, आउनु, arrange, व्यवस्था गर्नु, arrange, व्यवस्था गर्नु, make, बनाउनु, make, बनाउनु, flow, बग्नु, बहनु, flow, बग्नु, बहनु, catch, समात्नु, catch, समात्नु, bite, टोक्नु, bite, टोक्नु, develop, विकास गर्नु, develop, विकास गर्नु, establish, स्थापना गर्नु, establish, स्थापना गर्नु, hit, हान्नु, हिर्काउनु, hit, हान्नु, हिर्काउनु, struck, हिर्काउनु, struck, हिर्काउनु, scrap, हटाउनु, scrap, हटाउनु, begin, सुरु गर्नु, begin, सुरु गर्नु, bleed, रगत बग्नु, bleed, रगत बग्नु, continue, जारी राख्नु, continue, जारी राख्नु, lick, चाट्नु,
लिक चाट्नु फलो पछ्याउनु अब्जर्भ हेर्नु अवलोकन गर्नु अब्जर्भ हेर्नु अवलोकन गर्नु इम्प्रुभ सुधार्नु क्रल बामे सर्नु गेट पाउनु पुग्नु क्यारी बोक्नु पुट राख्नु लुज खुकुलाउनु लुक हेर्नु ब्रिङ ल्याउनु कुल सेलाउनु किप राख्नु स्टे बस्नु ड्रेन निकाल्नु किक लात हान्नु म्याच बराबर गर्नु राइट लेख्नु काउन्ट गणना गर्नु स्टडी पढ्नु रेन पानी पर्नु रिङ बज्नु ग्रो बढ्नु वर्क काम गर्नु चेक जाँच्नु इट खानु सुख हल्लिनु ड्रिम सपना देख्नु पेन्ट रङ लगाउनु लिभ छोड्नु साइन चम्कनु फाइन्ड पत्ता लगाउनु खोज्नु गेस अनुमान गर्नु टक कुरा गर्नु फर्गेट बिर्सनु ट्रबल समस्या पर्नु वाक हिड्नु पिक टिप्नु एल चिच्याउनु डेकोरेट सजाउनु कट काट्नु प्रिटेन्ड बहाना गर्नु मुभ सर्नु भोट दिनु वेभ हात हल्लाउनु निट बुन्नु सेल जहाजमा यात्रा गर्नु मेक बनाउनु लाई पल्चनु रिच पुग्नु थ्रो फ्याक्नु बिकम हुनु थिङ्क सोच्नु शेयर एकपटक हेर्नु स्टेयर एकपटक हेर्नु रिमेम्बर याद गर्नु मेक बनाउनु ब्रिङ ल्याउनु रिमेम्बर याद गर्नु स्टेयर एकपटक हेर्नु इन्टर प्रवेश गर्नु थ्याङ्क यू सो मच